एकदम छोयो भने चौका हुन्छ मिलाउनु यो सबैलाई यो एक्जाम लिइरहेको छ हजुर दयाजीको ब्याटिङमा स्वेताजीको बलिङ रहनेछ र हेर्नेछ हामी डरको लाग्यो मलाई केही आउँदैन है मैले कहिले पनि ट्राई गरेको छैन कसरी यसरी दाइले ब्याटिङ त एकदम तलै म आभार व्यक्त गर्न चाहन्छु स्पेसली दया दाईलाई कान्छी एकदम दया दाईको एकदम तारिफ सुन्दाखेरि यति यस्तो माया गर्ने माया पाए पो हुन्थ्यो भनेर सबैको कमेन्ट छ म एकदम लक्की फिल गर्छु उहाँले मलाई मुभीभित्र यति धेरै माया दिनुभएको छ कि आज दर्शकहरूले प्रुभ गरिदिनु भएको छ सो कसरी यही गेटअप त म्याच गर्छ जस्तो लाग्छ मलाई हजुर त्यही भएर कान्छा हिरा यहाँहरूले युट्युबमा यति धेरै माया कमेन्ट दिनुभएको छ हिजो 24 घन्टा पनि भएको छैन हाम्रो मुभी कान्छी युट्युबमा रिलिज भएको यहाँहरूलाई फेरि पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु र जुन हाम्रो धुर्मुस दाइ धुर्मुस सुन्तली फाउन्डेसन उहाँहरूले गर्नुभएको यो अभियानको हामी पनि अभियन्ता हो बलिङ कसरी गर्ने भनेर ब्याटिङ कसरी गर्ने उहाँले सिकाउनुहुन्छ होइन बलिङ कसले कसले कहाँ सिकाउँछ त उसले त डाइरेक्सन सिकाउने होला एक्टिङ सिकाउने होला तपाईँ हाँस्नु भने डबल मिनिङ लाग्यो कि केही बोल्नु हुँदैन अब पैसा असुल कुनै के भइहाल्छ हुने कुरा हुने चाहिँ त्यही हेडलाइन सबैजनाले उहाँ के पर्छ भन्ने छैन कहीँबाट त्यसरी इङ्गेज लाइक फिजिकल इङ्गेज चाहिँ हुनुपर्छ भन्ने छैन आफ्नै फिल्म हो देख्नुभयो हेर्नु फ्यामिली मेम्बर भनेको यो जानेको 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 पनि छ फेरि जे पनि कुरा मैले सिकाउने होइन त्यस्तो केही होइन हामी चाहिँ अब एउटा फ्यामिली मेम्बर हौ होइन चौका चौका अब हेरौँ मौका आयो भने राम्रो मेरो त फेरि आउट कि छक्का विचार गर्नु मजा आउने दर्शकले हेर्दाखेरि मजा आउने उहाँको फिल्ड मिलाउने कार्यलाई निकै सिरियसली लिनुहुन्छ किनभने उहाँले जोन टिम उसका पारस भर्मासँग क्रिकेट खेल्न सक्नुहुन्छ र यसै क्रममा मेरो पछाडिपट्टि हुनुहुन्छ चौका भएको छ अलिकति यहाँ तिन एले चाहिँ चौका मारिदिएको छ कसलाई सपोर्ट गर्न मलाई सपोर्ट भन्दा पनि मेन कुरा भयो मेन विशेष कारण त्यो जुन भइरहेछ भइरहेछ
गेम त रमाइलो इन्जोयमा भएको थाहा छैन कसले खेल्दा चाहिँ कहाँ खेल्दा चाहिँ केही पनि थाहा छैन अब अहिले सिक्छ पूजा शर्माको हातमा यदि ब्याट आयो भने होइन कसरी चाहिँ ब्याटिङ गर्नुहुन्छ म हेर्न चाहन्छु बल यहाँ अघि हेमराज विशेषसँग पर्थ्यो राम्रो र पपुलर डिरेक्टर एक्टर दिवासी निर्माणको आगमन भइसकेछ पहिलो ड्रेसमा हुनुहुन्छ खतरा ड्रेसमा हुनुहुँदो रहेछ नि सुस्तीमा खड्कासँग र अब तपाईँहरू आउनु पऱ्यो अघि तपाईँहरूलाई सोधेको प्रश्न म हजुर नमस्ते र उत्तर नदिनु होला उहाँलाई चौका चौका पहिला बन्द हुन्थ्यो नि याद छ नि धेरै जस्तो बन्द हुन्थ्यो नि रोड अनि डाइरसँग अनि त्यही हो खेल्ने तर त्यस्तो ज्ञान त छैन अनि म थाहा छैन भन्छ नि जग्गा कसरी चौका कसरी यो यसलाई छोएर यता आयो भने चौकाको होइन अब समर लाइफ त्यस्तो चिसो ठाउँबाट आएको होइन होइन त्यस्तो होइन त अब धेरै जाडोबाट आएको नि त म अहिले आउनु नि त आफ्नो देश त फेरि यहाँको वेदर नेपालको जस्तो वेदर त तपाईँले कुनै ठाउँमा जानु त्यो पाउनु भने अब सुन्दा लाग्छ मलाई फिल्म रिलिजको टुङ्गै छ नि किनभने 30% नै अझै बाँकी छ सुटिङ होइन धेरै काम छ 5 गीत छ योपालि होइन गीत भर्खर 2 मात्रै सुटिङ भयो त्यो पनि अझै फाइनल पुरा भएको छैन होइन खेल्न लाग्यो भने नि धेरैको दादा हुनुहुन्छ फिल्म इन्डस्ट्रीका पनि दादा हुनुहुन्छ यसमा निर्मलजीले थपिदिनु हुन्छ कसको दादा हो धेरैको दादा हुनु रहेछ नि मेरो त दादा अब मेरो त दादा दिवाजीको दादा सुषमा कार्कीको दादा सुब धेरैको दादा छ अब छकार पन्जा वास्तवमा कसरी हुन्छ भन्ने कुरा फिल्मबाट थाहा हुन्छ तर चौकाको पनि अनुभव गर्नुपर्छ छक्का छक्का उडेर हुन्छ चौका गुडेर हुन्छ हामी खेल्नेछौँ दिवासी निरुला र स्वस्तिमा ओके के हुन्छ अब तपाईँ ब्याटिङमा इच्छुक ओके जब हेरौँ को कति ट्यालेन्ट छ भन्ने कुरा चाहिँ अब हामी देखाउनेछौँ र ओके फर्स्ट टाइम स्वस्ती खड्काले लाइफमै फर्स्ट टाइम चौका के दिवाजी जस्तो उहाँले ब्याटिङ गर्नुहुन्छ जीवनमै पहिलोपटक स्वस्तीमा खड्का ब्याट पढिरहेको छ उहाँको श्रीमान यो वास्तवमा यो ब्याट पक्रिने पनि तरिका हुन्छ होइन बल बल म यता लिनु जान्छु यो हुन्छ होइन यहाँ यस्तो गर्नु पऱ्यो उहाँले ब्याटिङ गर्ने तपाईँले ब्याटिङ गर्नु पऱ्यो होइन छक्का
लागे लागे जस्तो छ मेरो लास्ट लभ फिल्म दामी गरे त यहाँ यहाँ फालो का भयो त तल फेक्नु भयो सिपासीको बलिङमा स्वस्ति खड्गेको ब्याटिङ अब हेर्दैछौँ ढालेको हो त म चाहिँ आउँदैन नि हेर्छौँ ब्याटमा ठोक्नु न स्वस्तिमा छ क्या बलि गरिराख्नु भएको छ अनि दिपाश्री निरौला ब्याटिङ चौका भयो दिदी चौका निश्चलजीले सिकाउनुहुन्छ बलिङ कसरी गर्ने भनेर र ब्याटिङ कसरी गर्ने भनेर उहाँले सिकाउनुहुन्छ किन हाँस्नु होइन बलिङ कसले कसले कहाँ सिकाउँछ त उसले त डाइरेक्सन सिकाउने होला एक्टिङ सिकाउने होला तपाईँ हाँस्नु भयो नि डबल मिनिङ लाग्यो क्या तपाईँलाई यो त केही बोल्नु हुँदैन त एकदम पिरो लागिसक्यो अब पैसा असुल कुनै के त भइहाल्छ हुने कुरा हुने चाहिँ त्यही हेडलाइन आएर यहाँ सबैजनाले उहाँ के तर भइसक्यो नि अब तर केही पनि छैन पैसा असुल त्यसलाई भन्ने पैसा असुल तर मैले वास्तवमा मेरो बोलेको सेन्स अर्कै हुन्छ अर्कै गगमा क्षमा प्रार्थी छु त्यसको लागि म स्पेसली फरक हट्के नै छौ क्या तिमी भाइ तुन्तुलो पर्दैन यो तपाईँ लाउनु होला र तपाईँले एउटा प्रश्न गर्न चाहे दिपाश्री निरुलाले को टिमले चाहिँ अर्को फिल्म बनाउँछ त्यो फिल्मको नाम के होला ठ्याक्क भन्नु पऱ्यो ओके ठिकै छ पके पनि छ माया छपकेमा उहाँ पनि हिरोइन हुन सक्ने सम्भावना चाहिँ छ कि भन्ने म हिरोइन भए पनि नभए पनि मेरै टिम हो होइन अलवेज अब त्यो हिरोइन हुनुपर्छ भन्ने छैन काहीँबाट त्यसरी इङ्गेज लाइक फिजिकल इङ्गेजै हुनुपर्छ भन्ने छैन आफ्नै फिल्म हो देख्नुभयो हेर्नु फ्यामिली मेम्बर भनेको यो जानेको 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 पनि छ फेरि जे पनि कुरा मैले सिकाउने होइन त्यस्तो केही होइन हामी चाहिँ अब एउटा फ्यामिली मेम्बर हौँ होइन जसरी स्वस्तिमा केही न केही कुनै न कुनै रूपले इङ्गेज हुन्छ किन स्वस्तिमा डाइरेक्सन सिक्छु पनि भइरहेछ सायद त्यो कारणले पनि त्यो पनि छ होइन सिकेर कोही मान्छे सानो हुँदैन या बुढो पनि हुँदैन होइन पक्कै पनि यो वर्षको चाहिँ नेसनल अवार्ड यदि कसैलाई जान्छ भने त्यो स्वस्तिमा खड्कालाई जाने निश्चित पनि भइसकेको छ बुलबुलबाट उहाँले देखाएको आगामी अवार्डहरूमा तपाईँले त्यो अवार्ड प्राप्त गर्नुहोस् भन्ने हाम्रो शुभकामना पनि छ र एउटा कुरा कस्तो हुन्छ नि एउटा धार चलिरहेको थियो नि त एउटा लिगमा चलिरहेको थियो त्योभन्दा अलिकति डिफ्रेन्ट हटेर उसले आफूलाई च्यालेन्ज पनि गरेको हो नि त एक किसिमको चलिरहेको थियो बुलबुलले केटीको रोलमा गर्न पनि त उसलाई धेरैवटा अफर आएको थियो नि त मेरै अगाडि उसले कतिवटा फिल्म रिजेक्ट गरेर चाहिँ मलाई थाहा छ होइन र मैले भनेको उसले टिपिकल रोल जुन रोलले चाहिँ म यसबाट मैले एक्टिङ देखाउँछु भन्ने खालको सोच राखेर उसले बुलबुलमा जुन गर्यो 200% एकदमै यो चाहिँ एकदमै राम्रो कुरा हो र हामीले केही न केही चेन्ज गरिरहनुपर्छ त्यही चेन्ज केही होस् भन्नको लागि नै हामीले वैशाख 13 गते छक्का पञ्चा 2 पनि रिलिज गर्दैछौँ एउटा ट्रायल हो यो पनि यो कारणले अब अहिले नेपाली फिल्मको एक किसिमको ठिकठाकै बिजनेस भइरहेको हुनाले एक किसिमको यो यसलाई यसलाई पनि एउटा प्रयोगको रूपमा राख्नु भनेर चाहिँ हामीले गर्न खोजेको हो अन्यथा केही होइन हामी हाम्रो कालीकोटको हाम्रो रवि दाईको हस्पिटलमा जान्छ त्यसको सामुदायिक हस्पिटलमा जान्छ एउटा कलकत्ता क्याजुअली पनि रमाइलो हुन्छ म्युजिक पनि बज्छ होला कि त्यही भएर रमाइलो भयो हुन्छ होइन भनेको आफूले यसो लगाएर टिपटप हेर्दा रमाइलो हुन्छ नि हिरोइन भइसकेपछि स्मार्ट त्यो ड्रेसअपले धेरै मान्छेलाई चेन्ज देखाउँछ साडी लाउँदाखेरिको त्यस्तै लजालुपन हुन्छ पेन्ट टार हिँड्दाखेरि त्यस्तै ल्याङफ्याङ हाई हेलो हाई गाइज हाई यस्तो हुन्छ यस्तो हुन्छ होइन मिन्स स्कर्टहरू लाउँदाखेरि अब गाह्रो के एक्चुअली आइम भेरी नर्भस यु नो भन्ने हुन्छ होइन धेरै स्वस्तिमाले गर्ने पुरा जवाब गरिदिइसकेँ मैले गरेँ थ्याङ्क यू भेरी मच थ्याङ्क यू लभ यु फरकलाई फेरि ह्याप्पी बर्थडे वैकुण्ठ आएन मरिदाको यहाँ थ्रु भयो होला आनन्दै हो आनन्दै भइजको
स्वस्तिमा खड्काले अब गर्नुहुन्छ, कसलाई बल दिनुहुन्छ र कसलाई ब्याट दिनुहुन्छ, हामी यो हेर्न चाहन्छौँ। खेलभन्दा अगाडि उत्तर नदिनु होला होइन स्वस्तिमाजी, तपाईँ बसिदिनुहोस्। ओके, छक्का कसरी हुन्छ र चौका कसरी? छक्का त आउट हुनुपर्छ नि त, छक्का आउट हुँदा मात्र हुन्छ त्यो। हामी छक्का कसरी हुन्छ होइन र चौका कसरी हुन्छ? कस्तो लाइक उसलाई छुनु पर्यो नि त, त्यही हामी त्यही सोधिरहेको छौँ उनीहरूलाई, त्यही भन्दैछ नि। अनि बलिङ आउट उसबाट माथिबाट उडेर आउट भएपछि छक्का हुन्छ होइन, अब त्यो तल राउन्डमा सम्म छोयो भने चौका हुन्छ। ओके, लगो मिलाउनु भयो मलाई, अब हामी खेल हेर्ने छौ आज। यो कस्तो सबैलाई, यो सबैलाई यो एग्जाम लिइरहेको छ हामी र हजुर, दयाजीको ब्याटिङमा स्वेताजीको बोलिङ रहनेछ र हेर्ने छौ हामी। डरको लाग्यो मलाई। र यो संयोग कस्तो जुरिया छ भने दुवैजना लेफ्टी हुनुहुन्छ, दुईजना लेफ्टी हुनुहुन्छ, कान्छी कान्छी हुनुहुन्छ। हिजो हिजो मात्र युट्युबमा चाहिँ उहाँहरूको चलचित्र आएको छ कान्छी। मलाई केही आउँदैन है, मैले कहिले पनि ट्राई गरेको छैन। कसरी दाइले ब्याटिङ त एकदम तलै ल्याएर है, बााउन्ड्री भन्दा तल ल्याइसक्नु भएको छ ब्याटिङ। यतिखेर भर्खरै दयाङ दाईको टिमले चाहिँ विकेट लिएको छ। दाइदाईलाई सपोर्ट गर्न आएको सो होप हामीले जितेर आज फुल लग्छौँ। बलिङको प्रयास राम्रै भएको थियो, अब ब्याटिङ गर्नुहुन्छ श्वेताजी। श्वेताजी एकदम खतरा स्पोर्टी ड्रेसमा आउनुभएको छ। थ्याङ्क यू, आज म क्रिकेट खेल्न आएको।